ल यहाँ चाहिँ मासु काटिँदैछ। केको मासु दाई हो राम्स राम्स चाइनिज दाइले राम्स राम्स चाइनिज दाइले ल पुरै चाइनिज देखेको बाबुले च्वाचेको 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 छोइलाको लागि तयारी हुँदैछ है हाम्रो छोइलाको लागि यो छोइलाको लागि यो चाहिँ छुट्टै यो सेकुवा यो सेकुवा आमा एउटा चम्चा दिनु छोइला यहाँ चाहिँ अदुवा ल दाइलाई हेर डटाउँदा त पुरै नेपाली देख्यो नि देउ चाहिँ छिटो बस तर बजेल तर सोउने रहेछ अ बबाल देखिरा के जडाएर जडानी भन्दै सागको सुकुटीको अचार हो यो सागको सुकुटी खोइ भएन के हो के हो ए झोलामा छ खुर्सानी पनि छ यहाँ खुर्सानी के हो नि हाल्नु पर्दैन है खुर्सानी हुन्छ अब ल गाइजहरू यहाँ चाहिँ आमा हाम्रो उसको लागि बवाल रेडी भइसकेको छ देख्न सक्नुहुन्छ कति तातो छ बब्बाल पारामा आगो बलेर यो चाहिँ उसको लागि छोइलाको लागि है त गाइजहरू ल पारा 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 अनि भ्यू यस्तो छ यहाँ चाहिँ सबजना बस्छ हुँदैछ ल छोइला खाएर भ्याएपछि अब यहाँ च्वाचे पोलिँदै जाली पनि कडक भएछ नि त खतरा भयो नि त्यही त फुल फुले रके गर्नु पिरै पिरमा छ लास्टमा चाहिँ ढेँडो ल गाइजहरू सिएस पारामा है त के भने बुझेन सो गाइज हामी चाहिँ लागिदिनु लागेछ होइन अनि देख्न सक्नुहुन्छ भ्यू एकदम बवाल छ एकदम रमाइलो गऱ्यो होइन खोइ चस्मा चस्मा खोइ त अब हेलमेट लगाउनु पऱ्यो भनेर होला ल केटाहरू लेट्स गो लेट्स गो सो गाइस हामी चाहिँ लाग्दिस यताबाट बाई बाई झोर्ले गर न बाई बाई सबैजनालाई पछि भेटौँला है बाई बाई झोर्ले गर न झोर्ले ल यहाँ चाहिँ अगाडि गाडी ब्लक तपाईँलाई नचढाउने हो क्या हो ला ला म त झर्नु पर्ला ओ झर्ने मैले के भन्नु त गाह्रो केटा हो गाह्रो जान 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 ल हतार काँडाघारीमा केटा हो अथामा यहाँ कहाँ घुसिरहेछ यार त कहाँ घुसिरहेछ क्या
आमै तारबास आमै तारबास बुरा त्यस्तो लाग्यो हो. सो गाइस आइ एम से हियर दिस है त आफै सबैजना राइडमा सँगै भयो हैन. धुलो फाले सबैले धुलो खुवाउँदै जानुपर्ने हुन्छ हामीले पनि. धुलो खायो गडा हो हामीलाई. यही बाटो मात्र हो धुलो हुन चाहिँ, अरू बाटोमा चाहिँ छैन होइन. त्यही हो अनि रमाइलो भयो. कुन ठाउँ रे दलचोकी होइन यो? ल घामले बोर गर्ने भयो नि त. गाह्रो केटा हो गाह्रो. मामा त सबभन्दा अगाडि हो क्या बाबा रे बाबा. आम्मा राइडर ओ म त लड्छु क्या हो यार. बुढो त खतरा रहेछ नि. नसक्ने मैले सकिनँ बुढी त चला मैले सकिनँ अबुढी त तँलाई मैले सकेन. चिप्लिन्छ चिप्लिन्छ क्या सकेन भने तराबाजीसँग हो ट्रनिङ हानिसक्यो यार बुढोले. त्यसमा कस्तो गिर्खै गिर्खा छ यार. त्यत मेरो त बेजत हो यार बा. अर्कोलाई नि पछाडि छोड्यो. बाटो देख्न सक्नुहुन्छ बाबालाई छ होइन. अनि त्यही हो अब चाहिँ हामी फर्किन लाग्यो. फर्किँदाखेरि चाहिँ चाँडै हुन्छ क्या. त्यो त्यहाँ सबै राइडरै राइडरहरू रहेछन् नि त. बसाउँदैन क्या यो बाटोमा. बुढी आजको दिन काल हुन्छ कि क्या हो. ल हेर त कहाँ पुग्यो हामी. आम्मा ढुङ्गा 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 कसरी कुदाइरहेको छ हौ बुढाले. त्यही त डर लाग्यो. लाग्दैन त रे यसले त. ल सक्यो सो गाइज हामी चाहिँ लाग्दैछौँ. त्यही सबजना यस्तो हुने रहेछ. अनि कहाँ ऊ अर्को भिडियो छ. आम्मा ऊ त्यो अङ्कल कस्तो चलाउने हो बा. कसो त्यो अगाडिको त्यो चस्मा लाउने रातो उसको अङ्कल होइन हन्डा भाइ क्यार मुला केटा हो. त्यहाँ बाटो यस्तो छ यहाँनिर हेर्दाखेरि कस्तो छ थाहा छैन होइन. तर गिर्खै गिर्खा छ क्या मा. त्यो ट्रनिङ हान्दा त हुन्छ नि त. धेरै सुतायो भने त स्योरै पल्ट्यो जस्तो हो क्या. त्यस्तो छ क्या यो भर्खर त्यो पिच हुनलाई रेडी मात्र भएकोवाला बाटो हो क्या. त यो होइन रहेछ नि कि को हो रहेछ हो रहेछ. तारा बाजेले जितिसक्यो यार. बाबा रे बाबा केडा हो. ओ सिट बिस्तारी बिस्तारी अङ्कल स्टार्ट अफ गर्नु. हैट भेटा छैन भेटा छैन केही भएको छैन हजुर. ल मा के हो भाइ के अड्किँदैन होइन बिस्तारो जाउँ न. चिप्ल्या हो क्या यो गिर्खै गिर्खा छ त्यही भएर घर हुन्छ नि. धन्न तर ऊ भयो नि कन्ट्रोल भयो नि केही भएन नि. केही भएको छैन बस. स्ट्यान्ड तारा
बाजे त राइडर रहेछ नि यारमा कस्तो भाम भेट्नु नसकेको तारा बाजेलाई त्यत कस्तो बवाल उ भइरा यार धन्न केही भएन केडा हो त्यही मैले भनेको थिएँ नि बाटो पुरै त्यो ट्रनिङमा चिप्लिन्छ भनेर क्या त्यही हुन्छ नि त लास्टै कन्ट्रोलमा हिँड्नुपर्छ क्या अनि त्यही माथि मेरो एबिएस पनि छैन अहिले बोरै भइरहेछ क्या किन बिस्तारी हो फेरि आफू डराइर पिच पुग्न लाग्यो क्या अब पिच पुगेपछि त त्यस्तो हुन्न नि त यसकै बाटो हिँड्नुपर्छ क्या ठ्याक्क अनि हुन्छ क्या नत्र त गाह्रो भइहाल्छ नि केटा हो त्यही माथि डिस्क हुन्छ त्यसको ड्रम हुन्छ अनि पछाडिको ब्रेक मात्रै लिनुभयो जस्तो चिप्लियो क्या अगाडि र पछाडिको ठ्याक्क मिलाएर लिनुपर्छ है ब्रेक लिँदा चाहिँ त्यही भएर चाहिँ हो त्यही हो केटा हो बुझेको जानेको कुरा भनिदिने हो अरू कुरा भने त्यस्तै हो ल होइन त्यही हो अनि तपाईँहरू चाहिँ यहाँ तपाईँहरू पनि आउनु होइन एकदम रमाइलो छ ठाउँ चाहिँ हुन्छ नि मजाले इन्जोय गर्न सक्नुहुन्छ एकदम मजाले है त्यही हो के भन्नु अरू त ल बल्ल पिजाए नि तर सल्लाह छ यार यहाँ अझै त्यहाँ ताराबाजी त राइडर रहेछ नि त है हैट मैले त सोचेको थिएन यार बा कसममा कुदाइदेख्न सक्नुहुन्छ मुला कसम भने यस्तो बाटोमा पनि सधैँ हिँडिरहेको बाटो जस्तो क्या कि सधैँ हिँडिरहेको बाटो हो ताराबाजी हो होला मासतिर आइरहेको छन् होइन तिमीले हो कि कसले भन्थ्यो त आइरहेको छन् भनेर गाह्रो छ नि केटा हो गाह्रो छ यार म्याक्री बल्ल त पिज आयो पिज ढलानको बाटो त्यही छ क्या अघि उकालोमा आउँदा नि बोर भएर अनि न्युटनमा जाउँ कि जस्तो लागिरहेको छ फेरि गएको छैन है म तेल त बचाउनु पर्ने थियो पुरै एल टर्निङ छ नि त फेरि अहिले भर्ति गाह्रो छ केटा हो है सन्न न न न न न न न न जाने हो नि त ताराबाजीसँगै जाने त नि होइन बाबा ताराबाजी कहाँ पुग्यो यार ताराबाजी त राइडर हो यार माया कसम लागेको त छैन नि मलाई छैन किन यो बाटो त्यही नि कुदाइरहेको त हो नि कसम गियर ब्रेकिङ केटा हो गियर ब्रेकिङ त्यही पनि टर्निङ सकेको छैन यार सुताउँदै सुताउँदैन रहेछ मैले बाइक अनि त्यही भएर पो टर्निङमा नपुग्ने रहेछ नि त आम्मा कत्रो खाल्टो केटा हो डर लाग्यो हो बुढी लडेर देखेर डर लाग्यो सुताइदिनु भाइ लड्दैन त्यहाँ 150 यस्तो कुदिरहेछ यार केटा हो यो त 200 पो हो त मस्त कुदाउने हो क्या मस्त यस्तो टर्निङमा चाहिँ बोर हो क्या कसम यार ताराबाजी डेन्जर राइडर यार ए बुढा कस्तो कुदाएको भने
भैँसी खोला एकै हो गाइजहरू, भैँसी खोला, भैँसी खोला, भैँसी खोला। सेफ राइडर त्यो माथि चाहिँ गिर खाँदै हो नि त, यो त बाटो हिँडिरहेको हो नि त, त्यस्तो केही फरक पर्दैन क्या, थाहा हुन्छ नि त कहाँ के छ भनेर। त्यही हो, अनि एबिएस नहालेको भएर चाहिँ मलाई अलि अप्ठ्यारै भइरहेको छ है। अनि पेट्रोल चाहिँ फाक भइसक्यो छ यहाँ, हाल्नु पर्ने थियो, 400 हालेर आएको थिएँ, तपाईँको पुग्यो लगभग भनौँ न। आमा कत्रो खाल्टो ओह्रालोमा फेरि बबाल कुद्छ क्या भाइ, तपाईँको हुन्छ नि थोरै बटार्दाखेरि नि एकदम कुद्ने हुन्छ क्या, त्यही भएर चाहिँ तनाव छ। अरू भाइ जस्तै हो, टप्नु अब बुढा डेन्जर, बुढा डेन्जर के हो, साइडलाइटै नबोल्ने भएछ नि त। त्यहाँ त्यहाँ डेन्जर कुदाउने हो बुढा त, कसम तर यार ना, कसम मैले सोचेको थिइनँ हौ यस्तो कुदाउँछ भनेर, तर मैले देखाएको छु क्या भ्याल्युमै होइन, तपाईँको पठाउ राइडरहरू चाहिँ हाम्रो फेरि ताराबाजी पनि तपाईँको इन्ड्रा राइडर हो क्या, अनि एकदम कुदाउनुहुन्छ क्या, बब्बाले कुदाउनेहरू देखाएको छु क्या मैले, जे होस् कतिवटा अब भ्लगमा हेर्न सक्नुहुन्छ, परेको पनि छ क्या, अनि पढ्दाखेरि पनि तपाईँको हुन्छ नि त दुईजनासँगै गर्छ नि रेस परे जस्तो हुन्छ क्या, आमाम भ्याउँदैन नि एकटा हो कुदाउन, कहाँ खतरा कुदाइदिने क्या, फेरि तपाईँको अब खाल्टाङ गुटुङ बाटो हिँड्दैन हिँड्दिने, एकदम कुदाएर हिँड्दिने एकैछिनमा क्या, टाइम त लास्टै सेभिङ सेभ क्या तपाईँको, त्यस्तो हान्दिने यार। अनि अब तारा बाजेलाई टप्ने पाला आयो अरे क्या, दिनु पऱ्यो नि त होइन, यो बाटोमा त झन् गोली कुच्चै एउटा हो, त्यहाँ ती फर यार झन्डै बबाले हिट भएर होला बाइक त। चेकिङ हुनसक्छ गाई चाहिँ यता चाहिँ, त्यही भएर हल्का प्रिपेयर हुँ ल। चेस हान्न पनि नआएन बुढासँग, थाहा हुन्छ नि त बाटो, बा ऊ त यार तपाईँहरूले चापागाउँमा आगो लागेर त थाहा छ होला नि होइन, ए यही बाटो हो क्या हेर्नु, हामैनी आगो लागिरहेछ नि ल, यो पुरै आगो लागेर चाहिँ तपाईँको होइन सौ नै के अरे गर्नै सकेको छैन क्या, केही ऊ बनाउनै सकेको छैन क्या, अब हुन्छ नि त बाटो नभएर त्यस्तो भएर तपाईँको देख्न सक्नुहुन्छ बा चलिक हेर, ढुङ्गाहरू पनि झर्नसक्छ यार, यो सानो सानो झर्रा छ उयाँ माथिबाट चाहिँ झर्रा छ यार, बा यार सानो एउटा ढुङ्गाले पनि गाह्रो पार्छ है गाइजहरू, ल देख्न सक्नुहुन्छ आमा उता नि परिरहेछ त्यहाँ, अँ रोडसम्म त रोडसम्म नि आउनु बेर छैन क्या, त्यस्तै खतरा पऱ्यो भने त तपाईँको हुन्छ नि त, पुलिसहरू अनि आर्मीहरू पनि आउनु भएको छ क्या यहाँनिर आगो लागि हुनलाई चाहिँ, तपाईँको आगो लागि हुनलाई आए पनि तर आगो लागि चाहिँ नियन्त्रण गर्न सक्नु भएको छैन क्या, त्यही गाइज अनि हामी चाहिँ अब कुरै कुरामा यहाँनिर आइपुगिसक्यौँ, यो भनेको चाहिँ तपाईँको टिका भएर यार, एकछिन हेरौँ बुढी एकछिन कुरौँ, बाइकलाई पनि रेस्ट दिउँ ओर्ली त, आग लागि भइरहेको रहेछ है, हो र कसरी, जलेर ल बोर भयो नि त, अनि आगो लागि त ठुलो भइरहेको छ अस्त, त्यही त
होइन त्यहाँ भोलि अँ बिहान हामी आउँदाखेरि देखाएको थियौँ अहिले फर्किन लागेको अँ बिरामी निकाल्नलाई ऊ भनेर न्युज त हेरेको थिएँ बासी ड्यार केटा हो के हो यस्तो यार त्यहाँ भएन नि यार फेरि बाटो छैन क्या अब यहाँनिर जानलाई बाटो छैन नत्र बाटो भइदियो त निभाउनु सकिन्थ्यो नि त अङ्कलहरूसँग जानुपर्छ हामी एकछिन कुरौँ अब है कुरेर जमै त त्यही भने यहाँसम्म राख आइरहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ कालो कालो यो चाहिँ राख हो अनि त्यसपछि आगो लागि चाहिँ डेन्जरै भएको छ है ओ देख्न सक्नुहुन्छ है यहाँ बस्नु चाहिँ ठिक छैन गाइजहरू अनि त्यही भएर हामी चाहिँ लाग्दैछ होइन त्यही एकजना पुलिसको मृत्यु भयो अरे क्या अब सोच्नु न कस्तो आगो लागि भएको रहेछ त जो अब भिडियो हेर्नेहरूलाई त नर्मल लाग्ला होइन तर हुन्छ नि त अब त्यो रियालिटीमा देख्नेहरूलाई चाहिँ एकदमै क्या हुन्छ नि रिस्क हुन्छ क्या पानी परायो भए त हुन्थ्यो नि जो निभाउनै सकेको छैन क्या बाटो नभएर दमकलका दमकल गइरहेको छ त्यही पनि अह सकेको छैन क्या अनि तपाईँको आनन्द वन भन्ने हस्पिटलमा चाहिँ बिरामीहरू नै सार्न लगाइरहेछ क्या आगो लागि भएर त्यस्तो भइरहेछ क्या जस गर्न खोजे हो नगरे होइन नत्र कहाँ मृत्यु हुन्छ यार एकजनाको त्यसैले गाह्रो छ सेफ भएर हिँड्नु होइन अहिले चाहिँ अब आग लागि हुने एकदमै रुटिन अफ नेपाल बन्दले नै हालेहरू देख्नुभयो होला पोस्टहरू होइन एकदमै धेरै आगो लागि भइरहेछ क्या अहिले चाहिँ तपाईँको अनि त्यसैले चाहिँ तपाईँहरू अब कतै केही खाइहाल्नु भयो भने पनि यता त पेट्रोल पम्पै हो नि सबै योहरू रोकिदिएको हो के गरेको है यस्तो भइरहेको रहेछ माटोहरू राखेको रहेछ त्यही हो गाई जानु तपाईँहरू पनि अब आम्मा त्यही त तपाईँहरू पनि अब होइन त्यो आग लागि हुनुबाट बस्नु छ भने चाहिँ अब त्यो आफूले अब चुरोट चुरोट खानेहरू छन् भने चाहिँ चुरोट खाँदाखेरि निभाउने गर्नु वन जङ्गलमा बस्दाखेरि होइन आगो लागि हुने भने त्यसरी नै हो क्या एकजनाले कतै अब त्यो खाइदिया हुन्छ फालिदिया हुन्छ ध्यान दिएको हुँदैन तपाईँको पुरै ऊ हुन्छ क्या पुरै आगो लागि भएर त्यसपछि ध्वस्त हुने हो नि त अनि त्यसैले ऊ गर्नुपर्छ है पेट्रोल पम्प यहाँ छ यहाँसम्म त लाग्दैन यहाँसम्म आयो भने त अनि यहीँ रोडसम्म ऊ आएर ऊ भइहाल्छ नि त्यही हामी चाहिँ चापागाउँ आइपुग्यौँ अनि चापागाउँ हेर्न सक्नुहुन्छ कस्तो छ पुरै आग लागि भएर सब मौन भएको जस्तो टाइपको होइन अब हुन त जङ्गलमा भएको हो भए पनि हुन्छ नि त सबैजना हेर्न बस्नेहरू यताउति छन् देख्न सक्नुहुन्छ है है हाल त्यस्तो छ त्यही भएर एकदम सेफ गर्नुपर्छ होइन जे गर्दा पनि त्यही तपाईँहरू पनि अब त्यही मैले भने नि त्यही हो गाइस अब यति भन्दै होइन आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छु तपाईँहरू पनि एकदम सेफ बस्नु होला सके त होइन अनि अब जङ्गलको यताउतिको छेउछाउ घर छ भने चाहिँ एकदम केयरफुल हुनुपर्छ किनकि त्यहीँबाट सुरु हुने हो आग लागि अब घरै घरमा घर छ भने त ल ठिक हो त्यो पनि ठिक हो अनि यताउति ग्यासहरू होइन घरमा नि हुनसक्छ क्या तपाईँको ग्यासहरू यताउति हुन्छ नि त हो त्योहरू चाहिँ अब निभ्या छ कि छैन एकदम केयर गर्नु होइन मेरो घरमा नि अब त्यस्तै भइरहेको हुन्छ क्या अनि म भन्छु घरको मान्छेहरूलाई एकदम केयर गर्नुपर्छ यो कुरामा चाहिँ होइन किनकि अब एकचोटि वान मिस गेम फिनिस भन्छ नि हो त्यस्तै हो क्या अनि त्यही हो ल सबैजना सेफ भएर बस्नुपर्छ यो केटा हो नेक्स्ट भ्लगमा भेटौँला होइन स्टेसन डिन्डकी है त चल पल